संविधान को धारा 76 को उपधारा 2 अनुसार को 2 वा 2 भन्दा बढी दलको समर्थन त्यति बेला नेकपा माओवादी केन्द्र र हामी सबै चुनाव लडेका थियौँ। एउटै चुनाव चिन्हबाट लड्न मानिसकेर पनि फेरि माओवादी केन्द्र पछि हटेको हुनाले हामीलाई केही नोक्सान भएन। हामीले त्यस नोक्सानीलाई मेकअप गरेर अगाडि बढेका थियौँ र चुनावमा तुलनात्मक रूपमा राम्रो परिणाम प्राप्त भएका थिए। तैपनि हामीसँग बहुमत थिएन र चुनावी तालमेल गर्दा नै हामीले चुनावपछि लगत्तै हामी पार्टी एकीकरण गर्छौँ। नेपालको विकासका लागि पार्टी एकीकरण गरेर स्थिरता र स्थायित्वको तर्फ त्यसका लागि एउटा अनुकूल वातावरण निर्माण गर्दै अगाडि बढ्छौँ भनेर प्रतिबद्धता जनाएका थियौँ। त्यसै अनुसार जेठ 3 गते हामीले 75 साल जेठ 3 हामीले पार्टी एकीकरण गर्यौँ र झन्डै 2/3 सरकारको स्थिति बनायो। एउटै पार्टीको झन्डै 2/3 सरकार बनेपछि स्वाभाविक रूपमा त्यो सरकार संविधानको धारा 76(1) अनुसारको सरकार र हामीले एक अनुसारको सरकार चलाउँदै गयौँ। आन्तरिक समस्याहरू थिए, पार्टीभित्र गलत विचार र प्रवृत्तिहरू थिए, पार्टीभित्र विचारधारात्मक प्रश्नमा भिन्न राय वा अभिमत हुनु अनौठो कुरा हो। हाम्रो जस्तो लोकतान्त्रिक पार्टीले र प्रकृतिमा रहेकै विविधतालाई बहुलतालाई बुझेको र यस्ता कुराहरूलाई सकारात्मक ढङ्गले सहज ढङ्गले ग्रहण गर्नुपर्छ भन्ने बुझेको हाम्रो पार्टी वैचारिक भिन्नता प्रति किञ्चित असहिष्णु हुँदैन। तर हाम्रो पार्टीभित्र वैचारिक असहिष्णुता मात्रै होइन, त्यो वैचारिक भिन्नता मात्रै होइन र त्यो वैचारिक भिन्नताको रूप दिन खोजे पनि त्यसलाई असहिष्णुताका साथ दिने प्रवृत्तिहरू र अराजनीतिक ढङ्गले चल्न खोज्ने, आफ्ना पद होदा मान सम्मान र स्वार्थलाई केन्द्रभागमा राख्ने प्रवृत्तिहरू निकै धेरै बलवान रहे। तर पनि हामीले ती सबै कुराहरूलाई हामीले समाधान गर्दै गयौँ र देशले एउटा ठुलो आशा भरोसा विश्वास हामी माथि गरिरहेको थियौँ। तदनुसार नै हाम्रो सरकारले ऐतिहासिक रूपमा नै अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढायो। शान्ति सुव्यवस्था, जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाको उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकांक्षा र त्यस आकांक्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन बढी झन लोकप्रिय हुँदै अगाडि बढिरहेको। देशमा वास्तवमा भन्ने हो भने समस्या थिएन।
हामीले राष्ट्रिय हितलाई सम्वर्धन गरिरहेका छौँ। हाम्रो सार्वभौम सत्तालाई हामी सम्वर्धन गरिरहेका छौँ। तर छिमेकी मित्र राष्ट्रहरूको सँगको हाम्रो सम्बन्धलाई कतै असमझदारी पैदा भयो भने त्यसलाई राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वको आधार, पारस्परिक लाभ र पारस्परिक सम्मानको आधार, त्यसै गरेर सार्वभौम समानताका आधार मजबुत बनाउँदै लगेका छौँ, विकास गर्दै लगेका छौँ। इतिहासमा कहिल्यै भन्दा ठुला सकारात्मक लक्ष्यहरू प्रकट गरेका छौँ। हामीले बिमस्टेक जस्ता सम्मेलनहरू गऱ्यौँ काठमाडौँमा, अन्तर्राष्ट्रिय लगानी सम्मेलन जस्ता गऱ्यौँ, अरू विभिन्न सम्मेलनहरू अन्तर्राष्ट्रिय स्तरका आइएलओ सम्बन्धी अरू विभिन्न क्षेत्रका सम्मेलन गऱ्यौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले सहभागिताद्वारा हाम्रा सुस्पष्ट दृष्टिकोणहरू र सही दृष्टिकोणहरू अगाडि सार्यौँ र ती मञ्चहरूमा पनि हामीले हाम्रो उपस्थिति जनिने, हाम्रा विचारहरू सुनिने, हामीतर्फ विश्वको ध्यान आकर्षित गरिने स्थिति निर्माण गर्यो। र हाम्रो राष्ट्रिय हित, देशको सार्वभौम सत्ता, यी कुराहरू पनि सुदृढ भइरहे। तर पार्टीभित्र बेग्लै योजनाहरू पनि बन्दै गए र ती बेग्लै योजनाहरू बन्दै गएका छन्। व्यवहारमा भद्दा ढङ्गले प्रकट पनि भइ नै रहे। खास गरी सञ्चार माध्यममा पार्टीका नीतिहरूको धज्जी उडाउने, पार्टी नेतृत्वको धज्जी उडाउने, गाली बेइज्जतीले अपमान गर्ने र सरकारले गरेका राम्रा काम र उपलब्धिहरूको चर्चै नगर्ने, यस्ता थुप्रै प्रयासहरू चलिरहे। एक ढङ्गले भन्ने हो भने प्रचार हमला ती हुने गरी यस्ता कुराहरूका कारणले जनतामा अलिकति वितृष्णा, नैराश्यता, जसमाथि आशा भरोसा गरिएको, विश्वास गरिएको र अपेक्षा गरिएको, त्यही आशा भरोसा र अपेक्षाका ठाउँबाट, त्यही संस्थाबाट त्यस विपरीतका कतिपय प्रवृत्ति र क्रियाकलापहरू प्रकट हुँदा जनता दुखित र निराश हुनु अस्वाभाविक। त्यस खालका कुराहरू पनि भए। 2 वर्षसम्म एउटै पार्टीको सरकार छ भने त्यहाँ कसैले सहभागी दलले समर्थन फिर्ता लिने पनि कुरा भएन, सहभागी दल अलग हुने भन्ने कुरा पनि भएन र अविश्वासको प्रस्ताव अरूले पनि राख्न सक्ने कुरा भएन। तर जब 2 वर्षको समय पुरा भयो त्यसपछि पार्टीभित्र असाधारण अस्वस्थता सुरु भयो। पदीय आकांक्षाका लागि, अस्वस्थ पदीय आकांक्षाका लागि र एउटा खास जङ्क्चरबाट पनि होइन, स्वस्थ प्रतिस्पर्धाबाट पनि होइन, जहाँ जेल षड्यन्त्र टिक्णबाट, पार्टीभित्रको अस्वस्थ गुटबन्दीबाट अस्थिरता पार्टीमा पैदा गर्ने अथवा जेसुकै होस् तर आफूले पद प्राप्त गर्नुपर्छ भनेर केही तत्त्वहरू पार्टीभित्र क्रियाशील भए। त्यसले पार्टीमा एउटा असहज वातावरण बनाउँदै 2 वर्ष पुरा भइसकेपछि पार्टीभित्रैबाट राजीनामा, पार्टीभित्रैबाट अविश्वास राख्न अप्ठ्यारो,
अरूको विश्वास राख्ने हैसियत नभएको, त्यस्तो स्थितिमा अब राजीनामाको मागको एउटा एक खालको भन्ने हो भने यस्तो अस्वस्थताको चाहिँ भगण्डर मचाउन खोज्यो राजीनामा। यस ढङ्गको एउटा अस्थिरता ल्याउने खेल सुरु भयो। त्यो खेल अब विरोधीहरूसँगको साँठगाँठ त्यसतिर गयो। जे भेटिन्छ त्यसको प्रयोग गर्ने, जे प्रयोग गरेर झटारो हान्न सकिन्छ, पार्टीलाई कमजोर पार्न सकिन्छ त्यो गर्ने, त्यस खालका प्रयास। यी कुराहरू हुँदै आएर हामी सबैलाई थाहा छ, यसअघि पनि हामीले अलिकति चर्चा गरेका छौँ। हुँदै आएर अनेक हामीले अनावश्यक पार्टीभित्र सम्झौता, यो दुनियाँमा कहीँ पनि पार्टीभित्र सम्झौताको परिकल्पना गरिँदैन। जब पार्टीभित्र सम्झौता हुन थाल्छ त्यो अस्वस्थताको पराकाष्ठा हो भन्ने बुझ्नुपर्छ। विधिबाट पार्टी चलिरहेका छैन भन्ने कुरो बुझ्नुपर्छ। किनभने पार्टीभित्र छलफल हुन्छ, निर्णय हुन्छ र निर्णय अनुसार अगाडि बढिन्छ। तर सम्झौताबाट नेताहरूको व्यवस्थापनका लागि कार्यदल बनाएर जनताका समस्या एकातिर छन्, देशका समस्या अर्कातिर छन्, नेताहरूको व्यवस्थापन भनेको छ, समस्या खडा गरेको छ। यो खालका कुराहरू र पार्टीभित्र पार्टी सञ्चालनका निम्ति अवैध सम्झौताको बाटोबाट जानुपर्ने कुरा, यो लोकतान्त्रिक प्रणालीभित्र पार्टी पद्धतिभित्र पर्दैन कहीँ पनि। तर हाम्रोमा त्यस्ता अभ्यास भएर हामीले पार्टीको बृहत्तर हित, किनभने हाम्रो पार्टीको एकता समय राष्ट्रिय हितको प्रश्न जोडिएको छ। किनभने हाम्रो पार्टी होइन, राष्ट्र हाँक्ने जिम्मेवारी बोकेको पार्टी। त्यस कारण यो राष्ट्र हाँक्ने अभिभावक, यो जिम्मेवारी बोकेको पार्टीले हामीले पार्टीभित्रको समस्यालाई राष्ट्रिय समस्याकै रूप, पार्टीको भविष्यलाई राष्ट्रको भविष्यसँग जोडेर हेर्नुपर्ने अवस्था हुन्छ। त्यसै गरी हामीले केही अस्वस्थ कुराहरूलाई, अनुचित कुराहरूलाई पनि स्वीकारेर भए पनि पार्टीको एकता जोगाउँ भनेर प्रयास गर्ने लचिलापन देखायौँ। त्यो लचिलापनले पटक पटक सम्झौता गरे। ती सम्झौताहरू पटक पटक भएका सम्झौता, त्यो आज गर्यो, प्रतिकूल परिस्थिति बन्यो भने सम्झौता गर्यो, अनुकूल बन्यो भने त्यसलाई छोड्यो, फेरि अर्को पनि राख्यो। यस्ता कुराहरू हुँदै गएर अन्तिममा हामीलाई थाहा छ अस्वस्थताको पराकाष्ठा चल्दै गयो। कहिले बैठकका लागि भनेको छ हस्ताक्षर गरेको छ, कहिले केका लागि भनेको छ हस्ताक्षर गरेको छ, हस्ताक्षर अर्कै प्रयोजनका लागि। सांसदहरूको हस्ताक्षरको सिलसिला चलेको छ, किनभने बहुमत पुग्यो भने दलको नेता परिवर्तन त्यसका लागि। तर भन्दाखेरि बैठक बोलाउनका लागि भन्ने यस प्रकारका छलछाम, सांसदहरूसँग पनि छलछाम गर्ने कुराहरू। त्यसले हामीलाई पनि, हामी आफूले पनि हस्ताक्षर गरेर आफूसँग मेजोरिटी राख्नुपर्ने स्थिति बन्यो। र मैले कमरेडहरूलाई, जो सांसद कमरेडहरू हुनुहुन्थ्यो, खास गरी प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य कमरेडहरूले पनि संसदीय दलको हकमा सिग्नेचर गर्नु जरुरी थियो। र हामीले जेन तेन उनीहरूको मेजोरिटी पुग्न दिएन। यद्यपि कतिपय साथीहरूमा स्पष्टता ल्याउन सकिएन होला, त्यस कुराको महत्त्व बुझाउन सकिएन होला। तर आम रूपमा कमरेडहरूले पार्टी जोगाउने पक्षमा हस्ताक्षर गरेर पार्टीलाई मेजोरिटी, उताको मेजोरिटी कमसेकम पुग्न नपाओस् भन्ने कुरा। त्यति बेला हामीसँग
केही मतले केही हस्ताक्षरले मेजोरिटी पुगेन र उता पनि मेजोरिटी पुगेन। तर हामीसँग मेजोरिटी पुग्नु वाञ्छनीय हुन्थ्यो, जसले गर्दा उनीहरूको अपेक्षा समाप्त हुन्छ। हाम्रो पार्टीले संस्था र गुटको बिचमा भेद छुट्याउन नसक्ने खालको स्थिति भएर एउटा पङ्क्ति पार्टी र गुट छुट्याउन नसकेर गुटको पछि गुटको साथ नहुने खालको स्थिति, दुःखद स्थिति बन्यो, जसबाट स्पष्ट भयो कि अब पार्टी एउटा असहज असामान्य स्थिति र दुर्घटनातर्फ जाँदैछ। त्यही कुरा कार्तिक 28 गते पुग्दा अब लिडरसिपमाथि 19 बुँदामा एउटा झुटा आरोपहरूको फरिन्दा, त्यही आरोप लिएर स्थायी कमिटीको दुरुपयोग गर्ने, पार्टी एकताका लागि एकीकरणका लागि जुन कम्पोजिसन हामीले बनाएका थियौँ, जुन संरचना बनाएका थियौँ, जुन सङ्ख्यात्मक स्थिति बनाएका थियौँ, जुन गणितीय स्थिति पार्टीको केन्द्रमा बनाएका थियौँ, त्यो एकताका लागि बनाएका थियौँ, त्यसलाई गुटबन्दी, अनेकता र विपरीत उद्देश्यका लागि दुरुपयोग गरियो। त्यो दुरुपयोग गर्न थालेपछि हामीले धेरै प्रयास कि यो दुरुपयोग हुन नपाओस्, पार्टीलाई एकतातर्फै लैजाउँ, एकीकरणतर्फै लैजाउँ, यो अभियानलाई पूर्णता दिउँ। र यत्रो उपलब्धि हामीले हासिल गरेका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा प्रतिकूल अवस्थामा भएको परिस्थितिमा पनि हामीले यत्रो उपलब्धि हासिल गरेका छौँ भने यस उपलब्धिलाई जोगाउँ, यस उपलब्धिलाई जोगाएर हामी अगाडि बढौँ, यी प्रयासहरू हामीले गऱ्यौँ। तर हाम्रा प्रयासहरू हामीले सफल बनाउन सकेनौँ र पार्टी कब्जा गर्ने खेल चल्यो। हामी सबैलाई थाहा छ, यतिसम्म कि साधारण सदस्य पनि नरहने गरी निष्कासन सम्पूर्ण अवैधानिक मात्रै हो, बिल्कुलै अनुचित, हानिकारक त्यस प्रकारका क्रिया पार्टी कब्जा गर्ने उद्देश्यले अत्यन्तै रथलेस, विधि विधान विपरीतका, पद्धति विहीन र वास्तवमा यति हानिकारक आन्दोलनलाई ध्वस्त पार्ने खालका क्रियाकलाप हामी सबै त्यो बोल्थ्यौँ। र त्यसपछि जब पार्टी गलत ढङ्गले कब्जा गर्ने र गलत ठाउँमा पुर्याउने र देशलाई आन्दोलनलाई ध्वस्त पार्ने, पार्टीलाई ध्वस्त पार्ने र देशलाई ध्वस्त पार्ने स्थिति बनेपछि वास्तवमा कम्युनिस्टहरू जुरुक्क उठे, पार्टी जुरुक्क उठ्यो र पार्टीलाई एक ढङ्गले भन्यो भने पार्टीहरूले कब्जा लिइसकेको स्थितिमा पुनर्गठित गर्यो। हामी त्यस बिन्दुमा पुग्यौँ, झन्डै 2/3 64% स्थितिबाट पार्टी पुनर्गठित गर्नुपर्ने स्थितिमा हामी पुग्यौँ भने पार्टीभित्रको अस्वस्थता कुन हदसम्म थियो र हाम्रो एकीकरणका उद्देश्यहरूमाथिको प्रहार कुन तहको थियो, राष्ट्रिय स्वार्थहरूका विरुद्ध वैयक्तिक अहङ्कार, स्वार्थ, कुण्ठा जस्ता कुराहरू कसरी हाबी गराउन खोजिएका थिए भन्ने कुराको त्यो परिस्थिति एउटा दृष्टान्त हो। त्यसबाट जोगाउनका लागि पार्टीलाई अनावश्यक तनाव र खिचलाबाट जोगाउन सकिन्छ कि चुनावमा पार्टी गएपछि त पार्टीले एकजुट भएर चुनाव लड्नु पर्यो, त्यसमा जान सकिन्छ कि एकातिर संसदलाई प्रभावकारी हुन दिँदै नदिने, 3 वर्षदेखि संसदमा विधेयकहरू लट्किएका छन्, विधेयकहरू बन्न नदिएर त्यसलाई हल्लाइएको छ। यस्ता अनेक समस्याहरू अब प्रतिनिधि सभाले देश हाँक्ने खालको जिम्मेवारी वहन गर्न सक्ने अवस्था नरहेपछि हामीले प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचन
मुद्दा मामिला भयो, प्रतिनिधि सभा पुनर्स्थापना भयो। हामी सबैलाई थाहा छ प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पहिल्यै दिनबाट जसले पुनर्स्थापनाको माग गरेर प्रतिनिधि सभाले आए संवैधानिक हिसाबले पेश गर्नुपर्ने प्रस्तावहरू त्यहाँ पेश गर्न दिए। एक थरी बहिष्कार गरेर हिँड्ने, अर्का थरीले प्रधानमन्त्री कुन दलको हो भनेर बकवास गर्ने, उद्दण्डता देखाउने, अर्को थरीले कोइलमा आएर नाराबाजी गर्ने र संविधानले भनेका अध्यादेश पेश गर्न नदिने अथवा सरकारलाई संवैधानिक दायित्व पुरा गर्न पनि नदिने, त्यस खालको यी सब हामीले देखेका छौँ, हामीले पढेका छौँ। वैकल्पिक सरकार दिन्छु भनेकाहरूले वैकल्पिक सरकार दिन सक्दैन। सरकारलाई दिएको समर्थन फिर्ता पनि लिन नसक्ने, वैकल्पिक सरकार दिन पनि नसक्ने, सरकारलाई काम पनि गर्न नदिने, संसद विषयमा प्रवेश पनि नगर्ने, त्यस खालको देशकै समय बर्बाद गर्ने स्थिति भइसक्यो। 2.5 महिनासम्म हामीले आग्रह गर्दै रह्यौँ अविश्वासको प्रस्ताव राख्नुहोस् अथवा वैकल्पिक सरकार दिनुहोस्, उहाँहरूले सक्नुभयो। त्यसपछि मैले प्रधानमन्त्रीको हैसियतले अब यसै गरी चल्दैन, एउटा निकास पोल के भन्नुहुन्छ नि तपाईँहरू होइन, एक्सन होइन। सञ्चारकर्मी साथीहरू, नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको चौथो बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकबाट हामीले केही महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। ती निर्णयहरूको सार संक्षेप म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 2077 साल चैत 7 गते बसेको केन्द्रीय कमिटीको बैठकले 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय गरेको थियो र त्यो 10औं राष्ट्रिय महाधिवेशन आयोजनाका लागि केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गर्ने निर्णय गरेको थियो। यो लोकतान्त्रिक प्रणाली भएका, दलीय प्रणाली भएका मुलुकहरूको प्रचलित अभ्याससँग मेल खाने, हाम्रो आफ्नो पार्टीको विधान अनुरूपको र राजनीतिक दल सम्बन्धी ऐन 2073 को अक्षर र भावनासँग पनि मिल्ने निर्णय थियो र यो एउटा आवश्यकताले पनि निर्देशित गरिएको थियो। निर्णय गर्दाखेरि नेकपा एमालेको महाधिवेशन 2071 साल साउनमा सकिएको थियो। त्यस हिसाबले हामीले नेकपा एमालेको महाधिवेशन 76 साउनमा गर्नुपर्थ्यो नियमअनुसार, तर त्यो बिचमा हामी नेकपाको रूपमा क्रियाशील रह्यौँ। 3 वर्षलाई हामीले शून्य समय मान्दाखेरि पनि अब हामीलाई महाधिवेशन सम्पन्न गर्न धेरै समय बाँकी छैन। त्यस भएर पार्टीका सारा कामहरूलाई महाधिवेशन केन्द्रित गर्ने प्रयोजनको लागि त्यो महाधिवेशन आयोजक कमिटी बनाइएको थियो। त्यो पार्टी विधान, मुलुकको प्रचलित कानुन र सबै कुराहरूसँग मेल खाने नै विषय थियो। तर यस बिचमा सर्वोच्च अदालतले गएको जेठ 27 गते एउटा फैसला गर्यो। त्यो फैसला हुन त अन्तरिम हो, तर त्यो फैसलाले महाधिवेशन आयोजक कमिटीका क्षेत्राधिकार, यसको कार्य र अधिकारमाथि केही प्रश्नहरू उठाएको अवस्था छ। अदालतको जस्तो फैसला आएको छ त्यो त्रुटिपूर्ण छ, त्यो प्रचलित राजनीतिक दल सम्बन्धी ऐनको खास गरेर त्यसको दफा 2 खसँग बाजिएको छ र आफ्नो पार्टीको विधानले बनाएको व्यवस्था अनुसार हरेक पार्टीहरू चल्न पाउनुपर्छ, उनीहरूको अधिकारलाई पनि यसले कटौती गरेको छ अथवा त्यसलाई उपेक्षा गरेको छ। यो हाम्रो निष्कर्ष छ। यो निष्कर्षका साथ हामी यसको कानुनी प्रतिवादमा ब्याकेटमा गइ पनि सकेका छौँ, यहाँहरूलाई थाहा छ। तर विधिको शासन पालना गर्ने पार्टीले त्यो जतिसुकै अप्रिय भए पनि अर्को अन्यथा निर्णय नहुँदासम्म अदालतको आदेशको पालना गर्नु हाम्रो कर्तव्य पनि हो। त्यस कारणले हामीले त्यो अदालतको फैसलालाई समेत ध्यानमा राखेर, त्यो मात्रै होइन त्यसका अरू पनि कारणहरू छन्, पार्टी एकताका निम्ति यसबीचमा भएका निरन्तरका प्रयासहरू, अध्यक्षले गएको जेठ 23 गते गर्नुभएका
आह्वानहरू यी सबै पनि छन्। तर सँगसँगै अदालतको एउटा सन्दर्भलाई समेत ध्यानमा राखेर 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय हामीले गएको यसभन्दा अगाडि नै निर्णय गरेका छौँ। नेकपाको केन्द्रीय कमिटीमा रहेका, नेकपाको स्थायी कमिटीमा रहेका सदस्यहरू उहाँहरू हामी पार्टी एकताको विरासत बोकेको पार्टी हुनुको नाताले स्वाभाविक रूपमा उहाँहरू पनि हाम्रो पार्टीको एउटा चाहिँ जिम्मेवारीमा रहनुहुन्छ। तदनुसार अब जो साबिक स्थायी कमिटीमा नरहनुभएका 2075 साल जेठ 3 भन्दा अगाडि नरहनुभएका तर नेकपा कालमा रहनुभएका कमरेड रामबहादुर थापा, कमरेड टोपबहादुर रायमाझी, कमरेड लेखराज भट्ट, कमरेड मणिचन्द्र थापा, कमरेड विष्णु रिमाल, कमरेड रघुवीर महासेठ, कमरेड रघुजी पन्त र कमरेड बेदुराम लुसाल उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ। त्यसै गरी केन्द्रीय कमिटीको आगामी बैठक 78 असार 18 गते बिहान 11 बजे काठमाडौँमा बस्नेछ। चौथो यो 2078 वैशाख 12 गतेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको तेस्रो बैठक र जेठ 10 गते बसेको स्थायी कमिटीको 7औं बैठकले पार्टीका कतिपय नेता कार्यकर्ताहरूमाथि कारबाही गरिएको अवस्था थियो। महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरित गर्ने यो फैसलासँगै त्यो कारबाही निष्प्रभावी भएको छ। अब त्यो कारबाहीको कुनै सन्दर्भ रहेन। त्यसो भएको हुनाले यो निर्णयसँगै पार्टी एकतालाई थप सुदृढ गर्ने, एकताबद्ध गर्ने एउटा नयाँ आधार पनि सृजना भएको छ। त्यो आधारलाई सम्मान गर्दै, त्यसलाई कदर गर्दै पार्टी एकतामा रचनात्मक सृजनात्मक योगदान गर्न नेता कार्यकर्ताहरूलाई पार्टीले आह्वान गरेको छ आजको बैठकबाट। यसै गरी भारतमा स्वास्थ्य उपचार गराइरहनुभएका पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड जलनाथ खनालको स्वास्थ्य लाभको कामना गरेको छ बैठकले। उहाँको उपचार खर्चको जिम्मेवारी लिइदिएकोमा सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिइएको छ। त्यस्तै गरी बैठकले कोभिड-19बाट दिवंगत हुनुहुने 9000 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसमा हाम्रो पार्टीका केन्द्रीय नेताहरू पनि हुनुहुन्छ, पशुपति चौलागाई, योगनारायण यादव लगायतका नेताहरू, उहाँहरूप्रति श्रद्धासुमन अर्पण गरेको छ। कोभिडका विरुद्ध सरकारले गरेका कामहरूको समीक्षा गर्दै त्यस समग्रमा प्रभावकारी रहेको हामीले निष्कर्ष निकालेका छौँ। पछिल्लो समय खोप सम्बन्धमा भइरहेका प्रगतिहरूको बारेमा पनि प्रधानमन्त्रीले जानकारी गराउनु भएको छ। त्यसप्रति हामीले खुसी व्यक्त गरेका छौँ र अझ पहलहरूलाई तीव्र पार्दै छोटो समयभित्रै सबै नेपालीहरूलाई खोप उपलब्ध गराउन सरकारलाई आह्वान गरेका छौँ। त्यस्तै गरी यो वर्षको मनसुनसँगै बाढी पहिरोको अत्यन्तै ठुलो विपत्ति आयो। त्यसले सिन्धुपाल्चोक, मनाङ लगायत देशका धेरै जिल्लाहरू प्रभावित भए, अरबौँ मूल्यको क्षति भयो। यसप्रति सरकारले तत्काल रेस्पोन्स पनि गर्यो। हामीले बैठकबाट बाढी पहिरोबाट ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छौँ र उहाँहरूको पुनर्स्थापना, खास गरेर बाढीले विस्थापित गराएकाहरूको पुनर्स्थापनाका लागि सरकारले प्रभावकारी ढङ्गले काम गरोस् भनेर आह्वान गरेका छौँ। त्यस सम्बन्धमा भइरहेका गतिविधिहरूको बारेमा, निर्णयहरूको बारेमा प्रधानमन्त्रीले जानकारी गराउनु भएको छ। सारथ यिनै निर्णयहरूसहित आजको बैठक सकिएको छ। मलाई लाग्छ अब थप व्याख्या गर्नु जरुरी नपर्ला। एउटा प्रसङ्ग चाहिँ आइहाल्यो, त्यसको यहाँहरूले अब जेठ 2मा यो जेठ 3 र जेठ 2 को बिचमा अर्को कुनै मिति हुन्छ? मैले हेर्दा त 2 पछि 3 आउँछ। एकता पूर्वको अवस्था हो, त्यो जतिलाई एकता पूर्व भनेको जेठ 3 अथवा एकता पूर्व भनेको जति बेला यही बालुवाटारमा बसेर अब हामी नेकपा एमाले रहेनौँ, माओवादी केन्द्र पनि रहेनौँ, हामी नेकपा भयौँ भन्नुभन्दा अगाडिको अवस्था होला नि त। त्यहाँ फर्किने भनेको अहिलेको निर्णय त्यही हो। हामी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा फर्केका छौँ। अब यसमा पनि
अनेकौँ तर्क वितर्कहरू गर्ने, यसमा पनि अनेकौँ खालका आशंकाहरू चाहिँ गर्ने र एकतातिर होइन कहाँबाट अलिकति चर पाउन सकिन्छ भन्ने ढङ्गले जानु, कसैले पनि त्यसरी जानु चाहिँ वाञ्छनीय हुन्न भन्ने लाग्छ। अरू केही साथीहरू एकतर्फी रूपमा गइयो सरसल्लाह भएन उहाँहरू मान्न बाध्य होइन। नहुन सक्छौँ भन्ने किसिमका प्रतिक्रिया आएका छन्। यसैमा मेरो अर्को प्रश्न पनि जस्तो पछिल्लो समयले मानव नेपाल पक्षहरूको अभिव्यक्ति सुन्दाखेरि उहाँहरूले चाहिँ जे 2 पूर्व नै फर्कनुपर्छ, त्यो 2 र 3 को बिचमा चाहिँ जुन मनसा अलिकति स्पष्ट छैन भनेर उहाँहरूले स्पष्ट अडान राखिराख्नु भएको छ। एक हिसाबले हेर्ने हो भने दुवैतिरको अडान यथावत रह्यो, मिलन बिन्दु त नहुने जस्तो होइन। योभन्दा बढी मिलन बिन्दु के हुन्छ? नेकपा एमाले कायम रहँदा गरिएका निर्णयहरूको हामीले स्वामित्व लिँदैनौँ कि त त्यसरी नै भन्नु पर्यो? नेकपा एमाले छँदा किन 241 सदस्यीय नेकपा एमालेबाट रहने, 200 सदस्यीय माओवादी केन्द्रबाट रहने गरेर 441 सदस्यीय केन्द्रीय कमिटी बनाउने भन्ने निर्णय कसले गर्यो? आकाशबाट झर्या त होइन त्यो निर्णय त। त्यो निर्णय त हामी सबै बसेर केपी ओली, जलनाथ खनाल, माधव नेपाल, वामदेव गौतम सबै बसेर निर्णय गरेर देखाएका यी व्यक्तिहरू रहने नेकपाको केन्द्रीय कमिटीमा भनेर हामीले निर्णय गरेका हौँ। त्यो निर्णयप्रति हामी सबै जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। आफ्नै कमरेडहरू जो कमरेडहरू चाहिँ 3 वर्षसम्म नेकपाको केन्द्रीय सदस्यको रूपमा काम गर्नुभयो, उहाँप्रति कुनै वैरभाव राख्नु, दुराग्रह राख्नु, उहाँहरू केन्द्रीय सदस्य बन्नुहुन्न भन्ने त्यस्तो भाव पाल्नु हामीले कतै त्यस्तो जरुरी छ र? यदि हामीले एकता चाहेका हौँ, देशको भलो चाहेका हौँ, पार्टी बलियो बनाउन चाहेका हौँ भने यसको त कुनै म अर्थै देख्दिनँ। मनसाय बेग्लै हो भनेदेखि त त्यो बेग्लै कुरा भयो। अहिले त्यसबारेमा नजाउँ, कसले के अडान राखेको छ भन्ने कुरा पनि नजाउँ। आजदेखि त परिस्थिति बिल्कुल परिवर्तन भएको छ नि त। उहाँहरूले जे भन्दै आउनु भएको थियो, जेठ 3 पूर्वको अवस्थामा फर्किने, पार्टी त्यही ठाउँमा फर्केको छ। मलाई विश्वास छ सबै साथीहरू अब एकतामा फर्किएर काममा लाग्नुहुन्छ, सक्रिय हुनुहुन्छ। जस्तो तपाईँहरूले यो 10औं महाधिवेशन आयोजक कमिटीलाई अवैधानिक भन्ने दिएको त्यही बैठक बसेर फेरि स्थायी कमिटी थप्ने निकै महत्त्वपूर्ण निर्णय पनि गर्नु, त्यसलाई वैधानिकता मान्न सकिन्छ? सकिन्छ, किनभने त्यसको विरुद्ध हामी भ्याकेटमा पनि गएका छौँ र यसबिचमा भएका सबै काम कारवाहीहरू त शून्यमा त जाँदैन नि त। कि त भोलि केन्द्रीय कमिटीले पनि त्यसलाई अपनत्व लिन्छ, त्यस कारणले त्यसमा कुनै वैधानिकताको प्रश्न उठ्दैन। साथीहरू केही कमिटीमा फर्किएर उहाँहरूले भन्नुभएको जस्तो वैधानिक बाटोबाट के निर्णयहरू गराएर विधि प्रक्रिया के हो त्यो अनुसार चाहिँ गएको भयो हुँदैन। ती नामहरूमा हाम्रो आपत्ति होइन। एउटा ठट्टा गरौँ नि त। अब यस बिचमा 2075 साल जेठ 2 गते फर्किने हो भने यस बिचमा जन्मिएका बच्चाहरूलाई के गर्ने होला? म 56 वर्षको थिएँ, मेरो उमेरमा 3 वर्ष थपियो। अब म 56कै त हुन सक्दिनँ होला। त्यसो भए तपाईँहरूले युवा नेताले भन्न पाउनुहुन्थ्यो होला अब त बुढो हुने स्थिति भयो। मैले ठट्टा गरेँ। तर यस्ता कुराहरूमा अल्झिनु के पनि जरुरी छैन। हामी के चाहेको हो, एकता चाहेको हो भनेदेखि यी कुराहरू पर्याप्त छन्। हस्, धन्यवाद छ।